लोक नृत्य हो। चैत वैशाख र जेठको सुखयाममा कौरा नृत्य विधिवत तरिकाले पुरुषहरूले गाउने र अविवाहित युवतीहरूले नाच्ने गरिन्छ। एक गाउँको भान्जीहरूले अर्को गाउँको मामाहरूलाई विभिन्न कोसेली सहितको निम्तो दिएपछि मामाहरू कान रहा है भान्जीको भन्दै रोदी आउँछन्। भान्जीहरू मामाहरूलाई सत्कार गरिसके पश्चात कौरा नाच्न तल्लीन हुन्छन्। कौराको खालमा एकजना प्रमुख गायक हुन्छ। प्रमुख गायकले गीत उठान गरिसके पश्चात अरूले छोप्न पाइन्छ। देवी देवताको शरण पर्ने खण्डदेखि विदाई खण्डसम्म कौरहा धेरै खण्डमा गाउने र नाच्ने गर्नुपर्छ। प्रस्तुत छ तनहुँ जिल्ला रिसिङ गाउँपालिका 1 गैराखुदी मणिचौतराको मौली कौरा नृत्य।